नेत्रौती डब्जन गाउँपालिका नम्बर 4 आरुखको मोडल बाटो सामुदायिक भवन तथा क्याटरिङको उद्घाटन गरेको छ। गाउँपालिकाका अध्यक्ष दुर्गकुमार साक्यले एक कार्यक्रमका बीच मोटर बाटो सामुदायिक भवन तथा क्याटरिङको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष दुर्गकुमार साक्य, दिव्यदर्शन टेलिभिजनका प्रबन्ध निर्देशक तथा समाजसेवी उत्तम अधिकारी, वार्ड नम्बर 4 का वार्ड अध्यक्ष तिलबहादुर गुरुङ लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। गाउँपालिकाको वार्ड नम्बर 4 को 2017-78 को विनियोजित रकम 5,08,912 रुपियाँ लागतमा एक महिनामा भवन निर्माण सम्पन्न गरिएको हो। एक रोपनी 9 आना जग्गामा बनाएको भवनको जग्गा खरिद गर्नका लागि गाउँका विदेशमा रहेका युवाहरूको 3,65,000 आर्थिक सहयोग गरेका थिए। सिद्धलेखको सेराबेसी खानेपानी तथा सरसफाई योजनाको उद्घाटन शुक्रबार सम्पन्न भएको छ। सेराबेसी खानेपानी तथा सरसफाई उपभोक्ता समिति सिद्धलेख गाउँपालिका वार्ड नम्बर 7 सेराबेसी धादिङले खानेपानी योजनाको उद्घाटन र स्वामित्व हस्तान्तरण कार्यक्रम सम्पन्न गरेको हो। उपभोक्ता समितिका अध्यक्ष शङ्कर भण्डारी अध्यक्षता तथा सिद्धलेख गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवाको प्रमुख अतिथियता र उपाध्यक्ष कमला शर्माको विशेष अतिथियतामा भएको हो। कार्यक्रममा गैर सरकारी संस्था महासंघ बागमती प्रदेश समिति अध्यक्ष दामोदर अर्याल, अध्यक्ष रेस्टन कनेल, इन्जिनियर चक्रमणि जोशी, वार्ड नम्बर 7 का वार्ड अध्यक्ष लक्ष्मण खतिवडा लगायत उपभोक्ताहरूको सहभागिता रहेको थियो। अक्सफामको सहयोगमा सञ्चालित योजनाबाट 41 घरमा घर घर धारा र 2वटा विद्यालय धारा गरी 43वटा धारा मार्फत सबै घरधुरीमा स्वच्छ खानेपानी उपलब्ध गराएको हो। 45,49,301 र जनश्रमदान 18,37,933 समेत गरी 63,87,225 रुपियाँ खर्चमा योजना सम्पन्न गरिएको प्रयास नेपाल धादिङका कार्यकारी निर्देशक दामोदर अर्यालले जानकारी दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रेमनाथ सिलवाले गाउँपालिकाले सबै घर घरमा स्वच्छ खानेपानी पुर्याउने लक्ष्य अनुसार प्रयास नेपालसँग समन्वयमा सेराबेसीमा खानेपानी योजना सञ्चालन गरेको बताउनुभयो। अध्यक्ष सिलवालले घर घरमा नै धारा निर्माण भएपछि महिलाको कार्यबोझ समेत कम हुने भएकोमा खुसी व्यक्त गर्दै पुनः सरसफाइमा ध्यान दिन अनुरोध गर्दै नियमित सरसफाइ तथा दिगोपनमा विशेष ध्यान दिन पनि उपभोक्ता समितिको अनुरोध गर्नुभएको थियो। शिशु कक्षादेखि उच्च कक्षासम्म निशुल्क शिक्षा लगायतको 12 बुँदे माग राख्दै दलित समुदायले नीलकण्ठ माध्यमिक विद्यालयमा धरना दिन सुरु गरेका छन्। दलित समुदायका विद्यार्थीहरूलाई संविधानले व्यवस्था गरेको अधिकारहरू नदिएको भन्दै नीलकण्ठ माध्यमिक विद्यालयका विद्यार्थीहरू आन्दोलित हुँदै आएका हुन्। गरिब तथा दलित विपन्न विद्यार्थीहरूसँग विद्यालय लिएको शुल्क फिर्ता गर्नुपर्ने लगायतका 12 बुँदे माग गर्दै चैत्र 4 गते विद्यालयको प्रशासन शाखामा तालाबन्दी र चैत्र 8 गते नगरपालिकामा ज्ञापन पत्र बुझाएको थियो। स्थानीय सरकारले विद्यालयमा उपलब्ध गराएको शैक्षिक कार्यक्रमहरू सार्वजनिक गर्न, असंवैधानिक रूपले शुल्क असुल्ने शिक्षकलाई कारबाही गर्न, गरिब विपन्न विद्यार्थीलाई निःशुल्क शिक्षाको व्यवस्था कार्यान्वयन गर्न र संविधानमा उल्लेख भएका अधिकार उपलब्ध गराउन माग गरिएको छ। सरकारले दिएको सेवा सुविधा स्थानीय सरकारले खोसेको विरोधकर्ताहरूले बताएका छन्। अब नगरपालिका त स्थानीय सरकार हो नि त। स्थानीय सरकारले नै संविधानको कार्यान्वयन गर्नुपर्छ नि त। संविधानलाई कार्यान्वयन गर्नु भनेको उच्च शिक्षासम्म दलित समुदायका विद्यार्थीहरूलाई निःशुल्क पठन पाठन गर्नुपर्ने छ भनेर किटान उल्लेख भइसकेपछि शिक्षा ऐनमा पनि संशोधन गर्नुहोस्। सबै नीलकण्ठ नगरपालिका भित्रका 1 देखि 12 कक्षासम्म मात्रै होइन, उच्च शिक्षासम्म निःशुल्क पठन पाठन गर्नका लागि नगरपालिकालाई बजेट पठाइदिने हो कि परिपत्र पठाइदिने हो कि अब त्यो कसरी लाग्ने हो भनेर हामीले यो गत आइतबार ज्ञापन पत्र बुझायौँ मेयर साहबलाई। यो 6 दिन बितिसक्यो। 6 दिन बित्दाखेरि पनि मेयर साहबले चाहिँ कुनै वास्ता व्यवस्था नगर्नु भएको कारणले हामी धरना बस्न बाध्य भएका हौँ। दलित विद्यार्थीहरूको आन्दोलनलाई, दलितहरूको आन्दोलनलाई अगाडि बढाउनलाई यो कालले छोड्ला छोड्दै नछोड्ने। अब कम्तीमा एउटा विद्यालयमा एकजना दलित शिक्षक करारमा नियुक्ति गर जस्ता महत्त्वपूर्ण एजेन्डाहरू र नगरपालिकाबाट समानुपातिक समावेशीको जुन सिद्धान्त नयाँ संविधान भनेको छ त्योलाई कार्यान्वयन भएन भनेपछि यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मानेमा हामीले केन्द्रदेखि नगरपालिकालाई अस्ति आइतबार एउटा ज्ञापन पत्र बुझायौँ नगर प्रमुख मार्फत। उहाँको विगतको 4 वर्षको व्यवहार हेर्दा पनि दलितहरूको
मैत्री दलितहरूको पक्षमा दलितहरूको चाहिँ विकास निर्माणमा दलितहरूको हितका निमित्त हामीले देख्दैनौँ भने अब एकाध समय बाँकी छ। लगभग 1 वर्ष बाँकी रहँदाखेरि चाहिँ कम्ती पनि नयाँ संविधानले जुन अधिकार दिएको छ त्यो दलितहरूको हितमा कार्यान्वयन गरौँ, दलितहरूको पक्षमा त्यसलाई कार्यान्वयन गरियोस् र बाँकी कमदेखि जुन समयमा पनि कमदेखि लिआउने दोषी जनप्रतिनिधिले यसलाई कार्यान्वयन गर्न बाध्य होस्। संविधानको मूल मर्म भावनालाई कार्यान्वयन गरौँ भने हामी सङ्घर्षमा बसेका हौँ। नीलकण्ठ नगरपालिकामा ज्ञापन पत्र बुझाएको 5 दिनसम्म पनि कुनै निष्कर्ष नआएपछि आजबाट अनिश्चितकालका लागि धरना कार्यक्रम सुरु गरेका हुन्। धादिङ जिल्ला अस्पताललाई अपाङ्ग कल्याण सङ्घ धादिङले विभिन्न सामग्रीहरू सहयोग गरेको छ। ह्यान्डिक्याप इन्टरनेसनल संस्थाको सहयोगमा अपाङ्ग कल्याण सङ्घले धादिङ अस्पताललाई सेन्सर धारासहित पानी ट्याङ्की, टिभी सेट, दराज, र्याक लगायतका सामग्रीहरू सहयोग गरेको हो। एक कार्यक्रमका बीच ह्यान्डिक्याप इन्टरनेसनलका प्रतिनिधि तथा अपाङ्ग कल्याण सङ्घ धादिङका परियोजना संयोजक सुजन खरेलले धादिङ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर त्रिभुवन चन्द्र झालाई सहयोग हस्तान्तरण गर्नुभएको हो। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने र व्यावसायिक कृषि विकास गर्ने लक्ष्य राखेको सिद्धले गाउँपालिकाले बाख्रा पालनमा पनि किसानलाई सहयोग गर्ने भएको छ। चालु आर्थिक वर्ष 2077-78 को कार्यक्रममा 140 जना किसानलाई व्यावसायिक बाख्रा पालनका लागि खोर सुधार गर्न सहयोग गर्न लागेको गाउँपालिकाले जनाएको छ। 140 जना किसानलाई बाख्राको खोर सुधार गर्न प्रति किसान 15,000 आर्थिक अनुदान दिन लागेको पनि जनाएको छ। चालु आर्थिक वर्ष 2077-78 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार यही चैत्र 6 गते अनुदान कार्यक्रम सञ्चालन तथा वितरण छनौट समितिले 140 जना किसान छनौट गरेको गाउँपालिकाका कृषि शाखा प्रमुख छविलाल गुरुङले बताउनुभयो। गाउँपालिकाले हाम्रो कृषि हाम्रो गौरव भन्ने नारासहित गाउँपालिकाका प्रमुख नव प्रवर्धन कृषि कार्यक्रम सञ्चालनमा ल्याउने नीति पनि पारित गरेको छ। धादिङ बेसी र धादिङ जिल्लाको विभिन्न भागमा हावाको प्रदूषण स्वास्थ्यका लागि हानिकारक अवस्थामा पुगेको छ। काठमाडौँमा भने हावाको प्रदूषण मापन सूचक AQI 200 भन्दा माथि जानु स्वास्थ्यका लागि घातक मानिनेमा अहिले काठमाडौँका भक्तपुर, कीर्तिपुर, भैँसीपाली लगायतका ठाउँमा भएका प्रदूषण मापन केन्द्रहरूले AQI 200 भन्दा बढी देखाएका छन्। धादिङ सहित देशका धेरै ठाउँमा हावाको प्रदूषण बढेको वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीले जानकारी दिनुभयो। अहिले सिमराको AQI 260 पुगेको छ। प्री मनसुनको समयमा औसतभन्दा निकै कम पानी पर्नु तथा डढेलो र औद्योगिक गतिविधिका कारण वायु प्रदूषण बढेको प्रवक्ता जोशीले बताउनुभयो। शुक्रबार उपत्यकामा बाक्लो तुवालो पनि देखिएकाले समस्या थपेको भन्दै जोशीले सकभर घरबाट बाहिर ननिस्कन आग्रह गर्नुभयो। शनिबार र आइतबार सार्वजनिक बिदा रहेकाले वायु प्रदूषण केही घट्ने अपेक्षा गरेको र पर्सिसम्म नघटेमा वायु प्रदूषण बारेको चेतावनी सहित विज्ञप्ति निकाल्ने उहाँले बताउनुभयो। तत्काल वायुमा रहेको धुलोको कण सफा गर्ने गरी पानी पर्ने र त्यसलाई बढाउने गरी हावा नचले समस्या अझै बढ्ने बताएको छ। तराईसहित विभिन्न ठाउँका जंगलमा लागेको डढेलोको धुवा हावामा मिसिँदा वायु प्रदूषण बढेको उहाँले बताउनुभयो। काठमाडौँ कचौरा आकारको भएकाले हावा बाहिर बहने ठाउँ नभएकाले घुम्सिएको उहाँको भनाइ छ। धादिङको आकाशमा तुवालो लागेर भिजिबिलिटी कम भएको छ। यसका कारण काठमाडौँमा हवाई उडान प्रभावित भएको छ। भिजिबिलिटी कम भएपछि आन्तरिक र बाह्य दुवै तर्फको उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ।